नमस्कार दर्शक मित्र श्रोता को आज फिर तपाईहरुको माझमा देश तथा विदेश का निकै नै महत्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला। आरोपी दिनेश भट्टको बयान उल्टियो, बुबासँगै राखेर सरकारी वकिलले सोधपुछ गर्दा यस्तो बयान दिएका छन्। पूरा समाचार सुन्नु होला। बैतडीकी किशोरी भाकृति भट्टको हत्या आरोपमा पक्राउ परेका 16 वर्षीय किशोरले आफूले बलात्कार समेत गरेको स्वीकारेका छन्। बिहीबार सरकारी वकिलले को बयान का क्रम में उनके आफूले किशोरीलाई बलात्कार गरेको स्वीकार गरेका हुन्। यसअघि उनले आफूले हत्या मात्रै गरेको स्वीकारे पनि बलात्कार नगरेको दावी गर्दै आएका थिए। बैतडीकी किशोरी भाकृति भट्टको हत्या आरोपमा पक्राउ परेका 16 वर्षीय किशोरले आफूले बलात्कार गरेको समेत स्वीकारेका छन्। बिहीबार सरकारी वकिलले लिएको बयान का क्रम में उनले आफूले किशोरीलाई बलात्कार गरेको स्वीकारेका हुन्। यसअघि उनले आफूले हत्या मात्रै गरेको स्वीकारे पनि बलात्कार नगरेको दावी गर्दै आएका थिए। तर अभिव्यक्ति किशोरका बुबालाई समेत साक्षी राखेर सरकारी वकिलले लिएको बयान का क्रम में आफूले घटना स्थल में बलात्कार गरेको स्वीकार गरेका हुन्। स्रोत का अनुसार आफूमा बदलाको भावना रहेको र सोही अनुसार आफूले भाकृतिको बलात्कार पछि हत्या गरेको उनले प्रहरीलाई बताएका छन्। स्रोतले बताए अनुसार किशोर का आफन्त केही वर्ष पहिले बलात्कार भएको, सो बलात्कार को आरोप भाकृतिका आफन्त माथि लागेको थियो। सोही प्रकरण में किशोर माथि बदलाको भावना रहदै आएको अनुसन्धानबाट खुलेको छ। बैतडीको दोगेडा केदार गाउँपालिका सात चढे पानी कि 17 वर्षीय भाकृति भट्ट को बलात्कार पछि हत्या गरेको अभियोगमा प्रहरीले सोही गाउँका 16 वर्षीय किशोरलाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीले पत्रकार सम्मेलन मार्फत उनलाई सार्वजनिक गरेको हो। यसैगरी तपाईहरुको माझमा नयाँ नयाँ न्यूजहरु ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब र साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनु होला भन्दै अहिलेको व्यवसायबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।